Hello everyone, how are you all? Welcome to our YouTube channel घरमै ट्युसन। लास्ट भिडियो जस्तै आजमा हामी क्लास 10 को कमर्सियल म्याथ को बाट हामी सिक्वेन्स एन्ड सिरिज को केही क्वेशनहरु गर्ने छौं। लास्ट भिडियोमा हामीले सिक्वेन्स एन्ड सिरिजमा केही क्वेशनहरु गरेको थियौ। यदि हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्स अथवा माथि आइरहेको आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। लास्ट भिडियो स्टार्ट गरौँ। लास्ट भिडियोमा हामीले क्वेशन नम्बर 12 सम्म गरेको थियौ। क्रिएटिभ सेक्सन ए बाट क्रिएटिभ सेक्सन बी ए को बाँकी क्वेशन नम्बर 13 र बाँकी क्वेशनहरु गरेछौं। यो हाम्रो एक्सरसाइज को लास्ट भिडियो हुनेछ। ल हेरौँ क्वेशन नम्बर 13a there are 5 arithmetic mean between a and b if the first and third mean are 5 and 11 respectively find the first term a the last term b the remaining means। त्यसमा के भनेछ भने a र b को बीचमा 5 वटा मिन छ भनेपछि m1 m2 गर्दै 5 वटा मिन छ m5 सम्म र यसमा के भन्छ यो थर्ड मिन भनेको जुन m3 छ यो भनेको हामीलाई कति भनेछ र फर्स्ट मिन भनेको m1 फर्स्ट मिन भनेको 5 छ र थर्ड मिन भनेको 11 छ भने हाम्रो फर्स्ट टर्म यो भनेको कति निकाल्नु भनेछ र लास्ट टर्म भनेको कति निकाल्नु भनेछ र बाँकी भएको मिनहरु कुन छ यो सेकेन्ड मिन भयो फोर्थ मिन भयो र फिफ्थ मिन भयो। यो कति हुन्छ भनेर पत्ता लगाउन भनेको छ। ल यो लास्ट टाइम पनि हामीले गरेको थियो लास्ट भिडियोमा पनि त्यस्तै हो अलिकति हल्का फरक मात्रै छ। ल हेरौँ कसरी गर्छौं। सोलुसन लेट फर्स्ट टर्म भनेको a लास्ट टर्म भनेको b नम्बर अफ अर्थमेटिक मिन भनेको n जुनलाई हामीले n मान्छौं त्यो भनेको कति छ 5 वटा भनेछ। अब यसबाट हामी फर्स्ट टर्म र लास्ट टर्म निकाल्छौं। कसरी निकाल्छौं ल हेरौँ त। फर्स्ट टर्म भनेको फर्स्ट मिन भनेको के हो m1 जुन हामीले अलरेडी क्वेशनमा दिएको छ। त्यसपछि थर्ड मिन भनेको m3 जुन हामीले क्वेशनमा अलरेडी दिएको छ 11। फर्स्ट मिन भनेको फर्स्ट m1 भनेको 5 र थर्ड मिन भनेको m3 भनेको 11। अब फर्स्ट मिन भनेको m1 त्यो भनेको के हुन्छ a + d हुन्छ त्यो भनेको 5 दिएको छ। त्यसैगरी थर्ड मिन भनेको m3 जुन 11 छ त्यो भनेको के हो a + 3d भनेको 11। अब a + d = 5 यसलाई इक्वेसन 1 मान्छौं a + 3d = 11 यसलाई इक्वेसन 2 मान्छौं। यो दुईटा इक्वेसनलाई हामी सल्भ गरेर a र d को भ्यालु निकाल्छौं। कसरी सल्भ गर्छौं यो इक्वेसन 1 ले 3 ले मल्टिप्लाई गर्छौं र यो दुईटालाई के गर्छौं सबट्र्याक्ट गर्छौं। 2 बाट 1 घटाउँ 1 बाट 2 घटाउँछौं। ल हेरौँ मल्टिप्लाइङ इक्वेसन 1/3 एन्ड सबट्र्याक्टिङ 2 फ्रम 1 त यो 1 लाई 3 ले मल्टिप्लाई गर्छौं र यो दुईटा के गर्छौं सबट्र्याक्ट गर्छौं। म्हणजे हेर्नु त a + d * 3 गर्छौं a + d * 3 गर्छौं = 5 * 3 गर्छौं। अब 3 * a भनेको 3 हुन्छ प्लस 3 * d भनेको 3d हुन्छ = 5 * 3 भनेको 15 हुन्छ। त्यसपछि यो तलको इक्वेसन 2 सेम नै भयो। यसलाई के पनि गर्नु परेन a + 3d = 11। अब यसपछि यसलाई घटाउँछौं घटाएपछि हामीलाई थाहा छ यहाँ जुन साइन छ त्यसको अपोजिट साइन हुन्छ। यहाँ प्लस छ भने यहाँ के हुन्छ माइनस यहाँ प्लस छ भने यहाँ पनि माइनस यहाँ प्लस छ भने यहाँ पनि माइनस। अब यहाँबाट 3d र 3d के हुन्छ यो दुईटै काटिन्छ। 3a बाट 2a घटाउँदा कति हुन्छ 3a बाट a घटाउँदा कति हुन्छ 2a हुन्छ = 15 बाट 11 घटाउँदा कति हुन्छ 4 हुन्छ। भनेपछि यहाँ 2a = 4 भयो। यहाँ 2 इन्टु उता गर्ने के हुन्छ डिभाइड हुन्छ। भनेपछि a = कति हुने भयो 4/2 हुने भयो। 4/2 भनेको कति हुन्छ 2 हुन्छ। यसै गरी हाम्रो a को भ्यालु आयो। यो a = 2 आयो। अब यो भ्यालु गरेर इक्वेसन 1 र इक्वेसन 2 जुनमा राखे पनि हुन्छ। अब इक्वेसन 1 मा राख्ने हो भने a = 2 d भनेको कति हुन्छ ल हेरौँ त। सब्स्टिट्युटिङ a = 2 इन इक्वेसन 1 we get a भनेको 2 इक्वेसन 1 मा राख्ने कति हुन्छ हेर्नु त a + d = 5 और a भनेको छ 2 2 + d = कति हुने भयो 5। therefore d भनेको कति हुन्छ यो 2 लाई उता लगाउने के हुन्छ माइनस हुन्छ किनभने 2 भनेको प्लस छ प्लस उता लगाउने के हुन्छ माइनस हुन्छ। भने 5 बाट 2 घटाउनु भयो 5 - 2 भनेको कति हुन्छ 3। भने d भनेको कति हुन्छ 3 हुन्छ। भने a को भ्यालु कति आयो हाम्रो 2 आयो d को भ्यालु कति आयो 3 आयो। अब a र d को भ्यालु आयो। अब हाम्रो यहाँ सोधेछ फर्स्ट टर्म भनेको a हो लास्ट टर्म भनेको b हो। फर्स्ट टर्म भनेको a हो जुन भ्यालु हाम्रो अलरेडी आइसक्यो 2। अब लास्ट टर्म भनेको b हो जुन हाम्रो आएको छैन त्यो कसरी निकाल्छ कमन डिफरेन्स भनेको 3 थाहा छ। यो यसको फर्मुला युज गरेर निकाल्न सकिन्छ जसमा हामीलाई नम्बर अफ मिन्स पनि थाहा छ 5 त्यो लगाउँछौं। ल हेरौँ त फर्स्ट टर्म भनेको a कमन डिफरेन्स भनेको 3। ल नाउ अल्सो d = के छ b - a/n + 1 त्यो फर्मुला लाउँछौं। d भनेको कति छ 3 = b - a भनेको कति छ 2 अपन n भनेको कति छ नम्बर अफ मिन्स भनेको कति छ 5 + 1। अब यसलाई सल्भ गर्छौं b - 2 यहाँ के 1 हुन्छ 1 * b - 2 भनेको b - 2 नै हुन्छ = 5 + 1 भनेको 6 6 * 3 भनेको कति हुन्छ 18 हुन्छ। भनेपछि त्यो b = -2 लगाउँदा के हुन्छ
प्लस 2 भनेपछि b इक्वल टु कति हुने भयो 2 प्लस 18 भनेपछि देयरफोर b भनेको कति हुने भयो 2 प्लस 18 भनेको कति हुन्छ 20 हुने भयो त्यसैले b भनेको कति हुँदो रहेछ 20 हुन्छ अब यसपछि हाम्रो रिमेनिङ मिन्स निकाल्नु पर्यो रिमेनिङ मिन्स भनेको के छ यहाँ चाहिँ हाम्रो फर्स्ट मिन दिएको छ थाहा छ थर्ड मिन थाहा छ यहाँ यसको 5 वटा मिन छ 5 वटा मिन मध्ये हामीले फर्स्ट मिन र थर्ड मिन थाहा छ भनेपछि हामीले सेकेन्ड मिन थाहा छैन फोर्थ मिन थाहा छैन र फिफ्थ मिन थाहा छैन भनेपछि त्यही निकाल्छ रिमेनिङ मिन्स आर सेकेन्ड मिन भनेको m2 भनेको a + 2d हुन्छ a भनेको 2 छ प्लस 2 इन्टु d भनेको कति छ 3 छ यसलाई सल्भ गर्छौ 2 + 2 * 3 ल हेर्नु त कति हुन्छ 2 + 2 * d भनेको छ 3 भने यो भनेको कति हुन्छ 8 आयो त्यसैले m4 भनेको a + 4d a भनेको 2 छ प्लस 4 * d भनेको छ 3 भनेपछि 2 + 4 * 3 भनेको कति हुन्छ 14 आयो त्यसैगरी हाम्रो m5 भनेको a + 5d a भनेको 2 छ प्लस 5 * d भनेको कति छ d भनेको 3 छ यो सल्भ गर्नु कति हुन्छ 70 भनेपछि के रहेछ एउटा 8 छ एउटा 14 छ र अर्को कति छ 17 छ यसैले हाम्रो रिमेनिङ मिन्सहरु के आयो 8 14 र 17 आयो ल यसैले हामी यो गर्यो र 8 14 र 17 यसको हाम्रो मिनहरु आयो ल अब हामी नेक्स्ट क्वेशन Number B, there are 6 arithmetic mean between A and B. If the first and fourth mean are 3 and 15 respectively, find the first term A, last term B, and the remaining means. यो पनि सेम क्वेशन नै हो यसमा पनि त्यही भनेको छ A र B को बीचमा 6 वटा मिन छ जसमा फर्स्ट मिन दिएको छ 3 6 फोर्थ मिन भनेको 15 दिएको छ हाम्रो फर्स्ट टर्म निकाल्नु पर्यो लास्ट टर्म निकाल्नु पर्यो र हाम्रो रिमेनिङ मिन्स पनि निकाल्न पर्यो ल हेर्नु त कसरी गर्छौ ल हेर्नु कसरी चालिन्छ सोल्युसन यहाँ फर्स्ट टर्म भनेको A भयो लास्ट टर्म भनेको B भयो नम्बर अफ मिन्स भनेको 6 भयो यसमा फर्स्ट मिन भनेको m1 भनेको 3 दिएको छ m1 भनेको के हुन्छ A + d हुन्छ m1 भनेको फर्स्ट मिन छ जुन भनेको के हो A + d हो A + d भनेको कति छ 3 छ यसलाई इक्वल टु 1 मान्छौ त्यसैगरी फोर्थ मिन भनेको m4 जुन भनेको 15 दिएको छ त्यो भनेको के हो A + 4d भनेको 15 हो यो इक्वेसन 1 भयो यो इक्वेसन 2 भयो यो दुईटालाई हामी सल्भ गर्छौ सल्भ गरेर A र d को भ्यालु निकाल्छौ कसरी सल्भ गर्छौ इक्वेसन 1 लाई 4 ले मल्टिप्लाई गर्छौ अनि यो दुईटालाई के गर्छौ सबट्र्याक्ट गर्छौ ल हेरौँ त इक्वेसन सल्भ गर्न कसरी सिकाउनु पर्दैन यो हाम्रो क्लास 8 9 देखि नै पढ्दै आछ त्यसैले डिटेलमा जान्दै कसरी गर्ने थाहा छ सबैलाई मल्टिप्लाइङ इक्वेसन 1/4 एन्ड सबट्र्याक्टिङ 2 फ्रम 1 इक्वेसन 1 लाई 4 ले मल्टिप्लाई गर्छौ अनि त्यसपछि सबट्र्याक्ट गर्छौ ल यसलाई 4 ले गरे भने 4 * a भनेको 4a भयो प्लस 4 * d भनेको 4d भयो इक्वल टु 3 * 4 भनेको 12 भयो तल जस्तो त्यही हुन्छ a + 4d इक्वल टु कति हुन्छ 15 अब यसमा सबट्र्याक्टमा के हुन्छ साइन चेन्ज हुन्छ यहाँ प्लस छ यहाँ के हुन्छ माइनस यहाँ प्लस छ यहाँ पनि माइनस यहाँ प्लस छ यहाँ पनि के भयो माइनस 4a बाट a घटाउँदा कति हुन्छ 3a यो 4d र -4d के हुन्छ क्यान्सल हुन्छ 12 बाट 15 घटाइनु कति हुन्छ -3 हुन्छ अब यहाँबाट a = 3 * हो उता के हुन्छ डिभाइड -3/3 भनेको कति हुन्छ -1 भनेपछि a भनेको कति रहेछ -1 अब यो a को a भनेको -1 जुन भ्यालु गएर कहाँ राख्छौ हामी इक्वेसन 1 मा राख्छौ जुन a + d = 3 छ त्यसमा राख्छौ भनेपछि सबट्र्याक्टिभ भ्यालु अफ a इन इक्वेसनमा वी गेट a + d भनेको छ 3 a भनेको छ -1 प्लस d = 3 भनेपछि d भनेको कति हुन्छ -3 -3 लाई उता लगाउनु के हुन्छ +3 हुन्छ 3 + 1 भनेको कति हुन्छ 4 भनेको d भनेको कति हुँदै रहेछ 4 हुन्छ अब यसपछि हामी के गर्छौ a को भ्यालु थाहा भयो हामीलाई d को भ्यालु थाहा भयो अब यहाँ नजिक हाम्रो सोधिन्छ फर्स्ट टर्म र लास्ट टर्म फर्स्ट टर्म त a आयो तर लास्ट टर्म भनेको जुन हाम्रो थाहा छैन त्यो भनेको के हो b हो त्यो थाहा छैन अब त्यो निकाल्छौ d कति के हुन्छ b - a/n + 1 d भनेको के छ 4 = b - a भनेको छ -1 अपन n भनेको के हो 6 किनभने हाम्रो क्वेशन अलरेडी दिएको छ नम्बर अफ मिन्स भनेको कति छ 6 वटा त्यसैले 6 भयो प्लस 1 अब यसलाई हामी क्रस मल्टिप्लाई गरेर सल्भ गर्छौं यहाँ के भने 1 हुन्छ यो b माइनस इन्टु माइनस भनेको प्लस हुन्छ b + 1 भयो b + 1 * 1 भनेको कति हुन्छ b + 1 नै हुन्छ इक्वल टु 6 + 1 भनेको 7 7 * 4 भनेको कति हुन्छ 28 अब यहाँबाट b इक्वल टु कति हो यो 1 लाई उता लगाउनु के हुन्छ -1 28 बाट 1 घटाउनु पर्यो त्यो भनेको कति हुन्छ 27 भनेपछि b भनेको कति आउँदै रहेछ 27 आउँछ
ल यसपछि हामी अब हाम्रो के हो फर्स्ट मिन र लास्ट मिन त आयो, सरी फर्स्ट टर्म र लास्ट टर्म त आयो। अब हाम्रो रिमेनिङ मिन्स यसमा ए र बी को बीचमा 6 वटा मिन छ, जसमा हामीले फर्स्ट मिन र फोर्थ मिन निकाल्यो भने कुन कुन मिन बाँकी भयो, सेकेन्ड मिन बाँकी भयो, थर्ड मिन बाँकी भयो, फिफ्थ मिन बाँकी भयो र सिक्स्थ मिन बाँकी भयो। त्यसको भ्यालु हामी निकाल्छौँ। ल हेरौँ कसरी निकाल्छौँ। ल रिमेनिङ मिन्स भनेको सेकेन्ड मिन भनिहालेँ मैले अहिले m2 किनभने फर्स्ट मिन भने हामीलाई थाहा छ। सेकेन्ड मिन निकाल्छौँ m2 भनेको a + 2d, a भनेको कति छ, a भनेको -1 छ, d भनेको कति छ 4, a भनेको कति छ, a भनेको -1 छ र d भनेको कति छ 4 छ, d भनेको कति छ 4 छ। र यहाँबाट हाम्रो फर्स्ट मिन आइसक्यो, सेकेन्ड मिन थाहा छैन, थर्ड मिन थाहा छैन, त्यो निकाल्छ र फोर्थ मिन यहाँ अलरेडी थाहा छ, त्यसपछि फिफ्थ मिन निकाल्छ र सिक्स्थ मिन निकाल्छ। ल हेरौँ कसरी गर्छौँ। ल हेरौँ त ल यहाँ ए भनेको छ a भनेको -1 र d भनेको छ 4। ल यहाँबाट अब भ्यालु निकाल्नु त कति कति हुन्छ। ल a भनेको -1 प्लस 2 इन्टु d भनेको कति छ 4, यो सल्भ गर्छौ कति हुन्छ 7 भनेपछि m2 भनेको 7 आयो। त्यसैगरी m3 भनेको a + 3d, a भनेको -1 प्लस प्लस 3 इन्टु d भनेको कति छ 4, यो सल्भ गर्छौ कति हुन्छ 11। त्यसैगरी m5 निकाल्छौ, त्यो भने a + 5d, a भनेको -1 प्लस 5 इन्टु d भनेको छ 4, त्यो गरेको कति आउँछ 19। त्यसैगरी हाम्रो m6 निकाल्छौ, m6 भनेको a + 6d भनेको -1 प्लस 6 इन्टु d भनेको छ 4, भनेपछि यो भनेको कति हुन्छ 23। भनेपछि हामी सबैको भ्यालु निकाल्यौ। रिमेनिङ मिन्स के रहेछ, एउटा 7, एउटा 11, एउटा 19 र फाइनली के रहेछ 23। यसो गरी हामी यो क्वेशन पनि सल्भ गर्न सक्छौं। अब हामी क्रिएटिभ सेक्सनको बी पार्ट, जुन क्रिएटिभ सेक्सन ए थियो हामीले त्यो गर्यो। अब क्रिएटिभ सेक्सन बी पार्ट हामी गर्नेछौं। कसरी गर्नेछौं त्यसको क्वेशन हेर्नु। क्वेशन नम्बर 14 को ए, Saroj has bought a new Korean language book. He decided to learn new Korean word every day so that the number of new words that he learned each day forms an arithmetic sequence. In the first day, he learned 10 new words, and in the 7th day, he learned 100 words. Number I मा सोधेको छ, by how many more new words did he learn in each day than the preceding day? त्यसैगरी नम्बर 2 मा सोधेको छ, how many new words did he learn in each day from 2nd to 6th day? ल यो क्वेशनमा के भनेको छ भने सरोजले एउटा न्यू कोरियन बुक ल्याङ्ग्वेज किताब किन्यो, जसमध्ये उसले के डिसाइड गर्यो भने सधैँ नयाँ नयाँ वर्ड सिक्ने, जस अनुसार नयाँ नयाँ वर्ड के भन्छ त्यो अर्थमेटिक सिक्वेन्स भन्छ। उसले फर्स्ट दिनमा चाहिँ 10 वटा नयाँ वर्ड सिक्यो। त्यसैगरी उसले 7 डेसम्म उसले कतिवटा 100 वटा न्यू वर्डहरु सिक्यो। भनेपछि हाम्रो क्वेशन नम्बर फर्स्ट मा सोधेको छ, उसले इच डे प्रत्येक दिन कतिवटा ल्याङ्ग्वेज पहिला भन्दा अर्को दिनमा कतिवटा नयाँ वर्ड सिकिन्छ भने हाउ मच डिड लर्न इन इच डे देन द प्रिसिडेन्ट, सुरुको 10 वटा सिक्यो फर्स्ट दिनमा, त्योभन्दा अरु कतिवटा नयाँ नयाँ वर्ड सिक्यो दिनदिनै सधैँ कतिवटा सिक्यो त्यो निकाल्नु भनेछ। अनि उसले हाउ मेनी वर्ड सेकेन्ड डे देखि 6 डे सम्म, उसले 7 दिनसम्म सिकेको भनेपछि फर्स्ट डे को थाहा छ हामीलाई 10 वर्ड, सेकेन्ड डे देखि 6 डे 7 डे को थाहा छ हामीलाई, फर्स्ट डे थाहा छ 7 डे को थाहा छ, सेकेन्ड देखि 6 डे सम्म थाहा छैन, सेकेन्ड डे देखि 6 डे सम्म कतिवटा नयाँ वर्ड उसले सिक्यो त्यो पनि फाइन्ड गर्न भनेको छ। ल हेर्नु कसरी यसको सोल्युसन गर्छौं। ल हेरौं। सोल्युसन, let m1, m2, m3, m4, m5 with the new words that you learn in second, third, fourth, fifth and sixth day। अनि हेर्नु यहाँ चाहिँ हामीलाई थाहा छ फर्स्ट को हो, फर्स्टमा कति थियो 10 थियो, अनि यहाँ बीचमा थाहा छैन कति थियो त्यो m1, m2, m3, m4, m5 यो 5 दिनको ओभरअल सिकेको नयाँ वर्ड, अनि लास्टमा चाहिँ कतिवटा सिकेको 100 वटा। यो सबै केमा छ भने छ अर्थमेटिक प्रोग्रेसनमा छ भने छ, अर्थमेटिक सिक्वेन्समा छ भने छ, एपी मा छ भने छ, त्यही गरेको यहाँ लजिक। अनि m1 त्यो भइहाल्यो, अनि 10 m1 m2 m4 m5 100 आइदिनु के हुन्छ एपी, जसमा चाहिँ यहाँबाट फर्स्ट टर्म भनेको कति रहेछ 100, त्यसको लास्ट टर्म भनेको सरी फर्स्ट टर्म भनेको 10, लास्ट टर्म भनेको b, र नम्बर अफ मिन्स भनेको कति रहेछ एउटा दुईटा तीनटा चारटा पाँचवटा, नम्बर अफ मिन्स भनेको कति रहेछ 5 वटा छ। अब हामीसँग कमन डिफरेन्सको फर्मुला थाहा छ हामीलाई, d के छ
b minus a upon n plus 1 d is equal to b भनेको छ 100 minus a भनेको छ 10 upon n भनेको 5 plus 1 अब 100 minus 10 भनेको कति हुन्छ 90 5 plus 1 भनेको कति हुन्छ 6 भनेपछि 90 लाई 6 ले डिवाइड गर्ने कति हुन्छ त 90 upon 6 भनेको कति हुन्छ 15 हुन्छ भनेपछि कमन डिफरेन्स भनेको कति हुँदै रहेछ 15 हुन्छ भनेपछि he learned 15 new word in his day and the preceding day भनेपछि फर्स्ट दिन पहिलाको दिन भन्दा उसले कतिवटा 15 वटा नयाँ शब्दहरू हरेक दिन सिक्छ त्यसैले हामीले यो क्वेशन नम्बर फर्स्ट को गर्यो फर्स्ट क्वेशन हामीले त्यही गर्यो यो फर्स्ट क्वेशन हो फर्स्ट क्वेशन को आन्सर हो यो नम्बर फर्स्ट त्यसैगरी हाम्रो सेकेन्ड क्वेशनमा हामीलाई सोधेछ सेकेन्ड डे देखि 6 डे सम्म उसले कतिवटा नयाँ वर्डहरु सिक्यो त्यो निकाल्नु भनेछ जुन हाम्रो नम्बर अफ बिन्स थियो भनेपछि m1 m2 तीनहरु थियो त्यही नै निकाल्ने हो ल हेर्नु कसरी गर्छौ यो पनि हामीले अगाडि नै गरिसक्यो त्यस्तै हो अब यहाँ नजिक हाम्रो फर्स्ट टर्म भनेको ए हो जुन भनेको 10 छ र लास्ट टर्म भनेको छ 100 छ र कमन डिफरेन्स भनेको कति छ 15 छ भनेपछि फर्स्ट टर्म भनेको 10 फर्स्ट टर्म भनेको 10 छ भनेको ए भनेको 10 छ र कमन डिफरेन्स भनेको कति छ 15 छ 15 ल अब यहाँबाट हामी सबै भ्यालु निकाल्छौं ल हेरौं ल यहाँ भने फर्स्ट टर्म भनेको m1 भनेको a plus d a भनेको छ 10 प्लस d भनेको छ 15 त्यो गरेपछि कति हुन्छ 25 त्यसैगरी हामी सेकेन्ड मिन m2 भनेको a plus 2d a भनेको 10 प्लस प्लस 2 into d भनेको छ 15 त्यो गरेर कति आउँछ 40 त्यसैले m3 निकाल्छु a plus 3d a भनेको 10 प्लस 3 into d भनेको छ 15 त्यो गरेर कति आउँछ 55 त्यसैगरी m4 भनेको a plus 4d a भनेको 10 प्लस 4 into d भनेको छ 15 त्यो गरेर कति आउँछ 70 त्यसैगरी m5 भनेको a plus 5d a भनेको 10 प्लस 5 into d भनेको छ 15 त्यो गरेर कति हुन्छ 85 भनेपछि उसले सरोजले फर्स्ट सेकेन्ड डे देखि 6 डे सम्म कतिवटा वर्ड सिक्छ 25 वटा सेकेन्ड डेमा थर्ड डेमा 40 त्यसैले 55 70 र 85 वटा नयाँ वर्ड सिक्छ त्यसैले हामी यो क्वेशन सल्भ गर्न सक्छौं यदि अझै पनि डाउट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् ल अब यो भिडियोको हाम्रो लास्ट क्वेशन नम्बर बी 14 को बी The population of a municipality is increased by 500 in the year BS 2079. The rate of population growth is expected to decrease by a number every year, so that there will be increase of only 400 people in BS 2084. What is the expected decrease rate in population growth per year? What is the increase number of population in year BS 2082 BS 2083? भनेपछि के भन्छ भने कुनै पनि म्युनिसिपालिटी पपुलेसन BS 2079 मा 500 ले बढ्यो यदि त्यही तरिकाले बढ्ने हो भने हरेक द पपुलेसन चाहिँ डिक्रिज हुने सबै हरेक वर्ष डिक्रिज हुने भनेको छ जसअनुसार 400 पिपल चाहिँ 2084 मा बढ्छ भनेको छ भनेपछि डिक्रिज पपुलेसन रेट कति हो त्यो निकाल्नु भनेको छ र 2080 देखि 2083 सम्म कति नम्बर अफ पिपल बढ्छ त्यो निकाल्नु भनेको छ ल हेरौँ कसरी गर्छौ यो पनि सेम क्वेशन m1 m2 m3 त्यही गर्छौ सेकेन्ड थर्ड फोर्थ फिफ्थ अनि यसमा फर्स्ट भनेको m1 भनेको फर्स्टमा कति भनेछ 500 लास्टमा कति भनेछ 400 भनेछ र बीचमा जुन छ भने यो 79 को 84 को 79 चाहिँ 81 81 सरी 80 81 82 83 83 यो चारवटा जुन छ यसको हामीलाई निकाल्नु भनिन्छ पहिला एक्सपेक्टेड डिक्रिजको पपुलेसन निकाल्नु भनिन्छ त्यसपछि सेकेन्ड नम्बरमा यहाँ देखि पपुलेसन कुन छ त्यो पनि निकाल्नु भनिन्छ यो पनि सेम क्वेशन हो पहिला जस्तै हो ए नम्बर गरे जस्तै हो ल then 500 m1 m2 m3 m4 480 फर्स्ट टर्म भनेको 500 भयो लास्ट टर्म भनेको 400 भयो अनि यसमा नम्बर अफ मिन्स भनेको 4 छ कमन डिफरेन्स भनेको b - a / n + 1 d = b भनेको छ 400 - a भनेको 500 अपन n भनेको 4 + 1 400 बाट 500 गर्दा -100 हुन्छ by 4 + 1 भनेको 5 100/5 भनेको दिन्छ -20 भनेपछि कति जनाले घट्यो 20 जनाले घट्दा रहेछ हरेक वर्ष 20 जनाले घट्दै जान्छ ल त्यसैगरी सेकेन्ड अब सेकेन्ड क्वेशन आयो त्यो भ्यालु निकाल्नु पर्यो नम्बर अफ मिन्स भनेको m2 m3 तिनीहरु सबै भ्यालु निकाल्नु पर्यो m1 m2 m3 m4 त्यही निकाल्छौ ल m1 भनेको यसमा यहाँबाट हामीलाई a भनेको कति थाहा छ 500 र d भनेको -20 a भनेको 500 a भनेको 500
र d भनेको -20 ल यो भ्यालु राखेर हामी निकाल्छौं ल हेरौं कति कति हुन्छ ल यो गर्न सकिन्छ ल a भनेको 500 प्लस d भने -20 प्लस इन्टु माइनस भने माइनस 500 बाट 20 गरे कति हुन्छ 480 त्यसैले m2 भनेको a + 2d a भनेको 500 प्लस 2 इन्टु d भनेको -20 500 प्लस इन्टु माइनस भने माइनस 2 इन्टु 20 भने 40 500 बाट 40 गरे कति हुन्छ 460 त्यसैले m3 भनेको a + 3d भनेपछि a भनेको 500 प्लस 3 इन्टु d भनेको -20 500 प्लस इन्टु माइनस भने माइनस 3 इन्टु 20 भनेको कति हुन्छ 60 योलाई घटायो भने कति हुन्छ 440 त्यसैले m4 भनेको a + 4d a भनेको 500 प्लस 4 इन्टु d भनेको -20 500 प्लस इन्टु माइनस भने माइनस 4 इन्टु 20 भनेको 80 580 गरे कति हुन्छ 420 भनेपछि इन्क्रिज नम्बर पपुलेसन 2080 देखि 2083 सम्म कति हुँदै रहेछ 480 460 440 र फाइनली 420 बन्छ and 420 हुन्छ यसैले हामी यो क्वेशन पनि गर्छौं र फाइनली यो एक्सरसाइज पनि हाम्रो सकियो आई होप यु अन्डरस्ट्यान्ड टुडे भिडियो यदि आजको भिडियोमा केही कन्फ्युजन अथवा केही डाउट भए कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो फेसबुक पेजमा पनि मेसेज गर्न सक्नुहुन्छ अथवा WhatsApp अथवा भाइबरमा पनि मेसेज गर्न सक्नुहुन्छ जसको नम्बर डिस्क्रिप्सन बक्समा छ थ्यांक यू